त्यो मेनबहादुर गुरुङलाई किन समापेको किन काम आइरहेको भारी बोकेर हिँड्ने खाली खुट्टा हिँड्ने त्यो गुरुङ यता यो भाट भटिनेले केजाने चलाएर पोजीपति हुने भन्ने आँखाहरूले देख्नुपर्छ कि भनेका भनेछन् माओवादीहरू गायत्री मन्त्र जप्दैन ओम नि ओम नि ओम नि ओम नि ओम नि ओम भटेनी भाट भटेनी भाट भटेनी यो भनाइ त सुनिहाल्नु भयो अहिलेका प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीको हो अब यो दृश्य पनि हेर्नुहोस् उहाँहरू हुनुहुन्छ प्रधानमन्त्री केपी शर्मा ओली दम्पति र भाट भटेनी सुपर स्टोरका मालिक मिनबहादुर गुरुङ दम्पति लगायत व्यक्तित्वहरू यो दृश्य के हो भनेर रा सोचिरहनु भएको छ भने धेरै सोचिरहनै परेन तिनै व्यापारी गुरुङले काठमाडौँ स्थित किर्तिपुरको दस रोप चौध आना जग्गा एमालेलाई दानमा दिएका छन् अनि उनैले एमाले कार्यालयको भवन बनाइदिने भएपछि शिलान्यास गर्दै गरेको दृश्य हो एमालेको मुख्यालय बन्ने भवनमा अब जग्गादाता भनेर व्यापारी मिनबहादुर गुरुङको नाम आउनेछ तर एमाले यसअघि पार्टी कार्यालय बनाउन भन्दै नेता कार्यकर्ताबाट नै पैसा नै उठाइसकेको अवस्था पनि हो अब यति भनेपछि तपाईँले कुरो त बुझिनै जानुभयो नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भएको बेला मिनबहादुर गुरुङ पक्राउ परेका थिए त्यति बेला एमाले अध्यक्ष ओली खुलेरै मिनबहादुर गुरुङलाई छुटाउन लागेका पनि थिए तर दुई हजार असी फागुन तिनमा विशेष अदालतले फैसला दिँदै गुरुङसहित एक सय एकतिसजनालाई दोषी ठहर गरेको छ विशेषले गुरुङलाई असी लाख अडचालिस हजार रुपैयाँ जरिवाना र दुई वर्ष क्वेद र उनी तथा परिवारका नाममा राखिएको ललिता निवासको जग्गा जफत गर्ने फैसला समेत सुनाएको छ ललिता निवासको जग्गा हिनामिनामा प्रहरीको सिआइबीले गरेको अनुसन्धानका आधारमा गुरुङसहित तिन सय एघारजना विरुद्ध काठमाडौँ अदालतमा दायर कृत्य सम्बन्धी मुद्दा विचाराधीन अवस्थामा छ त्यस्तै विभिन्न फर्मको आवरणमा नक्कली बिल बिजक प्रयोग गरी कर छलेको ठहर गर्दै ठुला करदाता कार्यालयले दुई हजार उनसत्तरी भदौ एकमा भाट भटेनीबाट एक अर्ब त्रिपन्न करोड असुल्ने निर्णय समेत गरेको थियो यो निर्णय विरुद्ध भाट भटेनी राजस्व अनुसन्धान विभाग राजस्व न्यायाधिकरण सर्वोच्च अदालत पुगे पनि दुई हजार असी माघ अठारमा सर्वोच्चले भाट भटिनाले नै उल्टो दोषी समेत ठहर गरेको थियो अहिले यो दृश्य हेर्दा सहजै प्रश्न उठ्छ मिन बहादुर गुरुङले देशको कार्यकारिणी प्रधानमन्त्री नै अध्यक्ष रहेको पार्टीलाई जग्गा दान दिएर सबै प्रकरणबाट बच्न खोजिरहेका त छैनन् हुन त व्यापारीले दान गर्नु सहयोग गर्नु सामान्य कुरो नै हो तर यस्ता इन्सिडेन्टहरूका बीच एमाले कार्यालयको भवन बन्न लाग्दा विवादको आवाजहरू भने मजाले नै उठिरहेको छ देशको शासन सत्तामा बसेर देशको विकास गर्नुपर्ने जिम्मा लिनेहरू नै व्यापारीको भरमा उठपस गर्दा स्वार्थ बाजिनी भनेर एमाले भित्रै पनि विरोध भइरहेको छ सत्ता साझेदार नेपाली काङ्ग्रेसले पनि यसको विरोध गरेको छ त्यसो त नेता र व्यापारी मिलेर बर्मलुट गर्ने गरेको भनेर पनि चर्चा हुने गरेको छ एमाले नेताहरूकै कुरा सुन्दा पनि ठ्याक्कै त्यस्तै छ एमाले स्थायी कमिटी सदस्य बिन्दा पाण्डेले व्यापारीबाट जग्गा लिने र उनैले पार्टी कार्यालय भवन बनाइदिने कदमले पाँच लाख पार्टी सदस्य र अठाइस लाख मतदाताको अपमान भएको प्रतिक्रिया जनाएकी छिन् उनले तत्काल यो गलत निर्णय सचाउन समेत आग्रह गरेकी छिन् उनले भनेकी छिन् यो कामलाई पाँच लाख पार्टी सदस्यको स्वाभिमान शिर झुकाउने र अठाइस लाख मतदाताको अपमान गर्ने कदम हो व्यापार व्यवसाय गर्नेले पारदर्शी रूपमा कम्पनीको सामाजिक दायित्व अन्तर्गत सामाजिक काममा सहयोग गर्नु कर्तव्य नै भए पनि राजनीतिक दलले कार्यालय बनाउन यस्तो सहयोग लिनु र व्यापारीले दिनु दुवै गलत भएको पनि उनको जिकिर छ दिनेले किन र कसरी दिए उनलाई थाहा होला तर स्वीकार गर्नेले पार्टीको निर्णायक तहमा छलफल र निर्णय त परको कुरा जानकारी समेत नहुने गरी गरिएको यो निर्णय दीर्घकालमा आत्मघाती साबित हुनेछ स्थायी कमिटी सदस्य पाण्डेले भनेकी छिन्